साथीहरु, आज मैले तपाईहरुलाई यस भिडियोमा Autodesk Maya मा हामीले यस्तो ग्रिल कसरी बनाउन सकिन्छ भन्ने कुरा सिकाउन छु। त्यसको लागि पहिले सुरुमा Autodesk Maya ओपन गर्नुस्। त्यसपछि फ्रन्ट भ्यूमा जानुस् र एउटा टोरस क्रिएट गर्नुस्। टोरस क्रिएट गरिसकेपछि यसको सेक्सन रेडियसलाई 0.2 राख्छु। रेडियस अलिकति कम गर्छु र यसलाई फेस मोडमा गएर यसको हाफ पार्टलाई मैले यसको यति हाफ पार्टलाई डिलिट गर्छु र यो साइडमा पनि हाफ पार्टलाई डिलिट गर्छु। अब म एज मोडमा जान्छु र यो एजलाई डबल क्लिक गर्छु। मुभ टुल शिफ्ट प्रेस गरेर एक्सट्रुड तल निकाल्छु। त्यसपछि अब्जेक्ट मोड र यसमा डी प्रेस गरेर भी होल्ड गर्दै यसलाई डी र भी होल्ड गर्दै यसलाई यहाँ तल भर्टेक्समा स्न्याप गर्नुस्। भी इसको सेन्टरमा अब्जेक्ट मोड यसलाई पहिला सुरुमा मुभ टुलले यसरी यो पोइन्टको सेन्टरमा लिएर आउँछु र डी प्रेस गर्छु र एक्स होल्ड गरेर यहाँ स्न्याप गर्छु। फेरि डी। अब चाहिँ म पर्सपेक्टिभमा गएर यसलाई फ्रन्ट भ्यूमा गए र कन्ट्रोल डी गरेर रोटेटिङ टुलले रोटेट गर्छु यो साइडमा। त्यसपछि दुईटालाई सिलेक्ट गरेर यसमा गएर कम्बाइन गर्छु। त्यसपछि यसलाई कन्ट्रोल डी रोटेटिङ टुलले यो एक्सिसमा यसरी रोटेट गर्छु। यो एक्सिसमा र यो एक्सिसमा। मुभ टुल यसलाई मैले यहाँ ल्याएर राखिदिन्छु। टप भ्यू मुभ टुलले यसलाई यता लिएर जान्छु। फ्रन्ट भ्यूबाट पनि यसलाई स्ट्रेट तल लिएर आउँछु। त्यसपछि यहाँबाट यसरी एडजस्ट गर्छु। 5 र यो दुईटैलाई सिलेक्ट गरेर कम्बाइन गर्छु र यसलाई रोटेट एक्स एक्सिसमा 45 डिग्री रोटेट गर्छु। कन्ट्रोल जेड रोटेट म जेड एक्सिसमा एक्स एक्सिसमा -45 डिग्री। त्यसपछि यसको कन्ट्रोल डी गरेर अर्को डुप्लिकेट लिन्छु र रोटेटिङ टुलले यो एक्सिसमा यसरी रोटेट गर्छु। त्यसपछि यसलाई फ्रन्ट भ्यूमा जान्छु र यहाँ तलबाट यहाँ -180 डिग्री
त्यसपछि यो दुईटैलाई सिलेक्ट गरेर कम्बाइन मुभ टुल माथि स्केलिङ टुलले स्केल गर्छु। त्यसपछि अब मुभ टुलले एउटा डुप्लिकेट यता साइडमा लिन्छु। त्यसपछि शिफ्ट डिग्री गर्दै जान्छु अनि यो सबैलाई सिलेक्ट गरेर मेसमा गएर कम्बाइन र अर्को डुप्लिकेट तल स्ट्रेट तल। त्यसपछि तलबाट पनि शिफ्ट डिडी गर्दै जान्छु। त्यसपछि यो सबैलाई सिलेक्ट गरेर पहिला सुरुमा आउटलाइनरमा गएर यहाँबाट हिस्ट्री डिलिट गरे। त्यसपछि यसलाई मेसमा गएर कम्बाइन गर्छु। फेरि एकपटक हिस्ट्री डिलिट गर्छु यहाँबाट। अब यसलाई मुभ टुलले माथि लिएर आए स्केलिङ टुलले सानो बनाउँछु र मुभ टुलले यसलाई यहाँ ल्याएर राख्छु। अब यसलाई मैले असाइन फेभरेट मटेरियल फङ यहाँबाट व्हाइट कलर दिन्छु र अब हेर्नुस् हाम्रो ग्रिल बनेर रेडी छ है। यसलाई कन्ट्रोल एस मैले यहाँ ग्रिड लेखेर सेभ गर्छु र यसलाई मैले एक्सपोर्ट सेलेक्सन गरेर एक्सपोर्ट पनि गरेर राख्छु। र अब देख्न सक्नुहुन्छ हाम्रो ग्रिल बनेर रेडी छ। यो भिडियो तपाईहरुलाई मन परेमा लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नु होला।